नमस्कार, रेडियो कार्यक्रम किसानको चौतारीमा स्वागत छ। म शोभा केसी। रेडियो बिजिएफएम 93.6 MHz र 100.8 MHz सुर्खेतबाट यो कार्यक्रम यसै समयमा हरेक हप्ताको आइतबार र मंगलबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण हुन्छ। साथै www.bgfm.com.np पनि यो कार्यक्रम सुन्न सकिनेछ। जलवायु उत्थानशील कृषिको क्षेत्रमा काम गर्दै आएको एफसिएले यो कार्यक्रम प्रायोजन गरेको हो। कार्यक्रममा हामी जलवायु परिवर्तन र यसले कृषि क्षेत्रमा पारेको प्रभावका विषयमा केन्द्रित हुनेछौँ। आजको कार्यक्रममा हामीले कृषि निर्देशनालय सुर्खेतका कृषि अर्थविज्ञ रामभक्त अधिकारी र वीरेन्द्रनगर 2 दौलतपुर सुर्खेतका कृषक गोपालराज सुनारसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। समयको गतिसँगै हामीले अनुभव गर्दै आएको जलवायु र यसका तत्त्वहरू जस्तै तापक्रम, वर्षा तथा हावाको गतिको औसत मानमा आउने परिवर्तन तथा उतार चढावलाई जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन प्राकृतिक तथा मानवीय क्रियाकलापहरूका कारणबाट हुने गर्दछ। मानवीय क्रियाकलापबाट सिर्जित हुने हरितगृह ग्यासको बढ्दो मात्राले जलवायुमा द्रुत गतिमा परिवर्तन आइरहेको छ। पृथ्वीको वायुमण्डलमा मानव सृजित क्रियाकलापहरूद्वारा हरितगृह ग्यासको मात्रामा वृद्धि भइरहेको छ। उक्त क्रियाकलापहरू ऊर्जा आपूर्ति, खनिज तेलको उत्खनन र प्रयोग, यातायात, कल कारखाना, भवन निर्माण, सहरीकरण, वनजङ्गल फडानी तथा कृषिजन्य क्रियाकलापसँग बढी मात्रामा सम्बन्धित छन्। यी क्रियाकलापहरूबाट उत्पन्न कार्बन डाइअक्साइड, मिथेन, नाइट्राइट अक्साइड, हाइड्रोफ्लोरोकार्बन, सल्फर हेक्जाफ्लोराइड, नाइट्रोजन ट्राइफ्लोराइड आदि ग्यासहरूलाई हरितगृह ग्यास भनिन्छ। यी ग्यासहरू उत्सर्जन बढ्दो मात्रामा रहेको छ। हरितगृह ग्यासहरूको मात्रा औद्योगिक युगको सुरुवात ताका भन्दा साह्रै नै धेरै मात्राले बढेको पाइन्छ, जसले गर्दा पृथ्वीको सतहबाट परावर्तित तापलाई हरितगृह ग्यासले सोसेर वायुमण्डलमा फर्कन दिँदैन। फलस्वरूप उक्त ताप पृथ्वीमा सतहतर्फ नै फर्किन्छ। वायुमण्डलमा हरितगृह ग्यासको उत्सर्जन बढ्दै जाँदा पृथ्वीको सतहबाट वायुमण्डलतर्फ परावर्तित तापको केही मात्रालाई हरितगृह ग्यासहरूले पुनः पृथ्वीको सतहतर्फ नै फर्काइदिने भएकाले पृथ्वीको तापक्रममा बिस्तारै वृद्धि हुन थाल्दछ। यस प्रकारले पृथ्वी तात्ने प्रक्रिया सुरु भई पृथ्वीको औसत तापक्रममा नै वृद्धि हुन थाल्दछ। पृथ्वीको तापक्रम वृद्धि हुनासाथ पानी पर्ने प्रक्रिया तथा हावाको गति तथा समुद्रको पानीको तापक्रममा पनि वृद्धि भई पानी चक्रमा नै असर पर्ने हुनाले पानी पर्ने प्रक्रिया, मात्रा तथा समयमा पनि परिवर्तन हुन थालेको छ। यस प्रकारको प्रक्रियाले समग्रमा पृथ्वीको जलवायुको अवस्थामा नै परिवर्तन आइरहेको छ। तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम किसानको चौतारी। अब लागौं कुराकानीतर्फ। वीरेन्द्रनगर 2 दौलतपुर सुर्खेतका गोपालराज सुनारले 2 बिघा जग्गामा धान बाली तथा तरकारी खेती गर्दै आउनु भएको छ। उहाँले आफ्नो मुख्य आय आर्जनको स्रोतका रूपमा कृषि पेसा बनाउनु भएको छ। कुनै बेला विदेशिएका साथीभाइको प्रगति देखेर मन बदल्न खोज्नुभएका गोपालले अहिले घरमै बसेर राम्रो आमदानी गर्नुभएको छ। उहाँले धान बाली सँगसँगै टनेल बनाएर बेमौसमी तरकारी खेती पनि गर्दै आइरहनु भएको छ। हाम्रा सहकर्मी गीता थापाले उनै कृषक गोपालराज सुनारसँग धान बाली र तरकारी खेतीका बारेमा कुराकानी गर्नुभएको छ। स्वागत छ हजुरलाई। तपाईँले कृषि पेसा सुरु गर्नुभएको कति साल भयो? कृषि गर्न थालेको त 15-16 वर्ष उमेरदेखि नै हो, तर अलिकति व्यावसायिक ढङ्गले लाग्न खोजेको चाहिँ 2074 सालदेखि पुनौलो कृषि तथा पशुपन्छी फर्म दर्ता गरेर व्यावसायिक ढङ्गले नै गरेको छ। त्यसपछि कृषि पेसालाई चाहिँ व्यावसायिक गराउनु पर्छ भन्ने सोच चाहिँ कसरी आयो? अब पहिला हामीले अब यो घर चलाउनका लागि सामान्य एउटा मान्छेले खाना जीविकोपार्जनका निम्ति पनि कृषि गर्नुपर्ने एउटा अनिवार्य चाहिँ जस्तो थियो गाउँघरहरू, अब यहाँको भनौँ न गाउँघरतिरको चाहिँ संस्कार भनौँ कि यो बाध्यता भनौँ त्यो थियो। अब कृषि गर्दै गर्दा भन्दा अलिकति व्यावसायिक ढङ्गले अलिक ठुलो परिमाणमा गऱ्यो भने केही बचत र घर खर्च चलाउन पनि ठिकै होला भनेर अलि व्यावसायिक ढङ्गले गर्न खोजेको। पछिल्लो समय त हुन्छ नि युवाहरू विदेशी नै सोच प्लान चाहिँ त्यही हुन्छ कि प्रायःको, आफ्नो ठाउँमा बसेर के हुन्छ र भन्ने हुन्छ। तपाईँको त्यस्तो विदेश जाने सोच आयो कि आएन कहिले? विदेश जाउँ भनेर त अब वरपरका साथीहरूले प्रगति गरेको अथवा चाहिँ अलि धेरै पैसा कमाएको देखेर कहिलेकाहीँ त जाउँ पनि लाग्थ्यो, तर अब यो पेसामा यति धेरै समय लगानी गरिसकियो, अब केही आफ्नो घरको पुँजी पनि लगानी गरिसकियो,
र केही आइडिया पनि बिस्तारै विकास हुँदै गएको छ। त्यो हिसाबले चाहिँ अब विदेश नजाने नै भन्ने हो, जाने त्यति सोच छैन। धान कति जति लगाउनु भएको छ? धान 1.5 बिघा जति होला। 1.5 बिघा लिजमा हो कि आफ्नै? केही लिजमा पनि छ, के आफ्नो पनि छ। धानको जुन उत्पादनको कुरा गर्दाखेरि पहिलाको तुलना र अहिलेको तुलनामा चाहिँ कस्तो छ, घट्दै गएको छ कि बढ्दै गएको छ? धानको उत्पादन त बढिराखेको छ, बढिराखेको छ। पहिला चाहिँ विषादी प्रयोग हुन्थेन धानमा, होइन? अहिले पछिल्लो समय विषादी अलि बढी प्रयोग गर्ने पनि गरेको देखिन्छ। यो धान उत्पादन बढाउनको लागि हो कि साँच्चैकै रोग लागेर नै त्यसलाई न्यूनीकरण गर्नको लागि विषादी युज गरिन्छ कि छ? खास गरी अब विषादीको र रासायनिक मलको प्रयोग विगतभन्दा त अहिले अलिक बढी नै प्रयोग भएको छ। जस्तो सुरुमा हामीले गोठे मल मात्रै प्रयोग गर्थ्यौँ खेतहरूमा, धान खेतमा पनि। अहिले चाहिँ युरिया र डिएपीको मात्रा पहिलेभन्दा केही बढी नै प्रयोग हुन्छ, र पछि झार नउम्रिनका लागि अरू खालका विषादीहरू पनि प्रयोग हुन्छ। त्यो खास गरी अब बाध्य भएर प्रयोग गर्नु पऱ्यो, जस्तो वरपर सबैले प्रयोग गर्छन् अनि एउटा मात्रै खेतमा चाहिँ त्यो प्रयोग नगर्ने हो भने सबैतिरका रोग किराहरू आएर त्यहीँ चाहिँ बस्ने खालको खतरा, त्यहाँ उत्पादन नहुने, त्यो भएर पनि हामीले प्रयोग गर्ने गरेका छौँ। विषादी प्रयोग गरेन भने धान उत्पादन कस्तो हुन्छ? उत्पादन त हुन्छ तर कम उत्पादन हुन्छ। अहिले कुन जातको धान लगाइरहनु भएको छ? हामीले अहिले रोपेको धानको जातमा चाहिँ US 312 हाइब्रिड जातको धान हो त्यो चाहिँ। त्यसपछि राम धान र अलि पाखो खेतमा चाहिँ हामीले सुक्खा 3 भन्ने धान लगाइरहेको छौँ। जस्तो यो पहिला चाहिँ यो गुँडेको धान भन्ने हुन्थ्यो, त्योहरू लगाइन्थ्यो, होइन? अहिले चाहिँ यो मौसम परिवर्तन भएसँगै अथवा यो जलवायु परिवर्तनले वातावरणमा परेको असर सँगसँगै चाहिँ धानको बिउमा पनि परिवर्तन गर्दै जानु परेको हो कि के हो? जस्तो पहिला हामी गुँडे, पुरान पिप्ली, बुवा बाजेहरूको पालामा, त्यसपछि बिन्देश्वरी लगायतका धानहरू प्रयोग गर्थ्यो, के अरे धानहरू लगाउँथ्यौँ। अहिले अब त्यो उत्पादन कम दिने भएर हो अलिअलि, र त्यसपछि रोग किराहरू पनि अलिक बढी लाग्ने भएर पनि होला, अलि केही उन्नत जातका धानहरू चाहिँ अलि लगाइन्छ। धानहरूमा देखिने पछिल्लो समयको रोगहरू चाहिँ कस्तो कस्तो खालको देखा पर्छ? धानहरूमा त्यो फेद कुहिने एउटा फेद कुहिने रोग छ, त्यसपछि तपाईँको त्यो धानको नलहरू भाँचिने, त्यहाँ बिचमा के भन्दा त्यसलाई डाँठहरू खाने, त्यो खालको एउटा रोग भयो, एउटा फेद कुहिने, एउटा चाहिँ बिचको काण्ड कुहिने खालको, र अर्को चाहिँ धान फलिसकेपछि फलेर अब पाक्ने पाक्ने बेला भएको हुन्छ, त्यो बेलामा त्यो दानामा लाग्ने एउटा खालको पोके रोग भन्छ, त्यो धुलोसहित आउँछ, त्यो खालको पोके रोग लगायतका रोगहरू छन्। पहिला पहिला देखा पर्थ्यो कि पर्थेन यो? पहिला पहिला त्यसरी यति धेरैको मात्रामा त हुन्थेन, र फाट्टाफुट्टा चाहिँ देखिन्थ्यो मैले थाहा पाउने बेलासम्म। अहिले पछिल्लो समय चाहिँ त्यसलाई त्यसको मात्रा चाहिँ बढेको छ। तपाईँले यो तरकारी खेती गर्नुभएको कति छ जग्गा? अहिले यहाँनिर चाहिँ गरेको 15 कट्ठा दर्ता छ, 1-2 कट्ठा ऐलानी होला, करिब 1 बिघा छ यहाँभित्र चाहिँ। बाहिरपट्टि पनि अलिअलि गर्छौँ हामी। बाहिर कहाँ गर्नु? मेरो घर भएको ठाउँमा पारिपट्टि नजिकै छ। कति छ त्यहाँ? त्यहाँ 5-6 कट्ठा त्यहाँ होला। त्यहाँ पनि तरकारी खेती नै हो? तरकारी खेती, केही अरू पनि खाद्यान्न पनि लगाउँछौँ, मकैहरू पाखो बारी हो त्यो छ, धानहरू लगाउने छुट्टै खेत छ। सबै गरेर मैले तरकारी, धान, गहुँ यो सबै गरेर करिब 2 बिघा खेत। 2 बिघा जतिमा तपाईँले धान खेती, तरकारी सबै? तरकारी सबै गरेर। टनेलहरू चाहिँ कति छ अहिले? अहिले टनेलहरू चाहिँ मसँग कच्ची टनेल 2 वटा कच्ची टनेल छ, 5 वटा जति पक्की टनेल छ। कस्तो यो तपाईँले यो टनेलहरू बनाउँदाखेरि जस्तो सरकारी अनुदानहरू पनि हुन्छ, होइन? त्यो सरकारी अनुदानहरूबाट बनाउनु भयो कि आफ्नै व्यक्तिगत लगानीबाट? हामीसँग यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्ने एउटा कार्यक्रम थियो नगरपालिकाको कृषि शाखामा, अनि उहाँहरू मार्फत चाहिँ 50% चाहिँ सरकारको अनुदान, 50% हामी कृषकको अनुदान गरेर 50-50 चाहिँ 50% अनुदान, 50% हाम्रो लगानी, त्यसरी चाहिँ गरेको त्यो टनेलको। सरकारी अनुदानको कुरा गर्दाखेरि सरकारी अनुदान लिनको लागि जस्तो कतिपय वास्तविक किसानहरूले चाहिँ यो जुन थाल्नुपर्ने प्रक्रिया छ नि अनुदानको लागि, यो प्रक्रिया चाहिँ अलिकति झन्झटिलो भयो भन्ने पनि गर्नुहुन्छ, के छ यो झन्झटिलो प्रक्रिया छ कि सहजै रूपमा पाइन्छ कि अनुदान कस्तो छ?
सुरु सुरुमा त अलि झन्झटिलो नै लाग्छ भनौँ न, किनकि पहिलो कुरा अब फर्म दर्ता गर्नु पऱ्यो, त्यसपछि अथवा समूह दर्ता गर्नु पऱ्यो, गरिसकेपछि त्यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू खुलेको बेला वडाको सिफारिस, आवश्यक डकुमेन्टहरू यो सबै लगेर त्यहाँ जाने, अब यो हेर्दाखेरि सरसर्ती चाहिँ अलिक झन्झटिलो नै लाग्छ, तर खासमा अब त्यो पनि एउटा प्रोसेस हो, प्रक्रियाबाट जानुपर्ने भए हुँदाखेरि हामीलाई चाहिँ त्यस्तो लाग्दैन र उहाँहरूबाट पनि राम्रै सपोर्ट पाइराखेका छौँ। बरु के हो भने हाम्रो चाहिँ अलिकति किसानहरूको लगानी को पर्सेन्टेज घटाएर अनुदानको पाटोलाई अलिकति बढाउनुपर्छ कि, जस्तो 70-80% चाहिँ सरकारको लगानी, केही गर्न चाहने सामान्य आर्थिक अवस्था भएका किसानहरूको 20-30% चाहिँ लगानी गरेर गर्न सक्यो भने त्यो अझ राम्रो हुन्थ्यो भन्ने सुझाव हो मेरो चाहिँ। जस्तो 1,70,000 त्यो टोटल चाहिँ इस्टिमेट थियो एउटा टनेलको, त्यसको आधा 70,000 चाहिँ हाम्रो लगानी हुन्थ्यो एउटा टनेलमा, 70,000 जति त्यसरी उताबाट हुन्थ्यो। ए, त्यसरी सुरु गर्नुभयो। अहिले हजुरको टनेलमा तरकारीहरू के के छ? मेरो टनेलमा अहिले टमाटर, त्यसपछि बोडी अनि साग छ, धनियाँ र केही टनेलहरूमा फेरि लाउने प्रक्रियामा छु, अनि यो बन्दा काउली। पछिल्लो समय यो जलवायु परिवर्तनको कारणले तरकारीहरूमा विभिन्न नयाँ रोगहरू पनि देखा परिरहेको छ, होइन? के छ तपाईँको टनेलमा, तपाईँले लगाउनु भएको तरकारीमा चाहिँ त्यो नयाँ देखिने रोगहरू तरकारीमा, होइन, त्यो कस्तो देखा परिरहेछ? हो, यो सबै कहाँ हो, यो जस्तो यो जलवायु परिवर्तन सँगसँगै पहिला चाहिँ हाम्रा कृषकहरूले जुन विषादीहरू प्रयोग गर्नुहुन्थ्यो अथवा जुन विधिको प्रयोग गर्नुहुन्थ्यो त्यो विधि प्रयोग गरेर ती खालका ती किराहरू भनौँ न त्यो रोगहरूलाई चाहिँ समाधान नहुने भए पनि फेरि चाहिँ त्यो बल्झिराख्ने त्यो खालको समस्या छ हामीसँग। त्यसका लागि हामीले कृषि शाखासँग पनि भनौँ न उहाँहरूसँग पनि परामर्श सरसल्लाह लिने गरेका छौँ, तर यो चुनौती चाहिँ छ। फेरि जस्तो कतिको प्रभाव परिरहेछ अहिले तरकारी यो कृषि क्षेत्रमा जलवायु परिवर्तन? एकदम जस्तो अब तरकारीको कुरा गर्नुपर्दा जुन विषादी जस्तो साइपरमेथिन हामीले ती खालका किराहरूलाई चाहिँ पहिला प्रयोग गरेर नियन्त्रण हुन्थ्यो भने अहिले त्यो विषादी हान्दाखेरि ती किराहरू नमर्ने त्यस्तो खालको समस्या छ। त्यो हिसाबले चाहिँ यो जलवायु परिवर्तनको चाहिँ असरहरू हामी किसानहरूसँग प्रत्यक्ष चाहिँ परिराखेको अवस्थामा छ। पहिलाको तुलनामा र अहिलेको तुलनामा चाहिँ जस्तो तरकारीमा लाग्ने रोगहरूको प्रकृति कस्तो छ, होइन, अहिले बढ्दै गएको छ कि पहिलाको तुलनामा, अनि उत्पादनको कुराहरू पनि पहिलाभन्दा अहिले के छ, घट्या छ कि बढ्या छ, के छ? जहाँ चाहिँ हामीले गोठे मलहरू, प्राङ्गारिक मलहरू यस्तो चाहिँ प्रयोग गरेको ठाउँमा रोगहरू त त्यहाँ पनि देखिन्छन्, तर पनि तुलनात्मक रूपमा जस्तो हामीले रासायनिक मलहरू प्रयोग गरेको ठाउँमा जति रोग किराहरू अलिक बढी लाग्छ त्यसको तुलनामा चाहिँ कम लाग्ने गरेर चाहिँ मैले आफूले चाहिँ अनुभव गरेको छु। रोगहरू लाग्छ नि तरकारीमा, त्यसलाई न्यूनीकरण गर्नको लागि, कम गर्नको लागि जस्तो किसानहरूले चाहिँ विभिन्न किसिमको विषादीहरू प्रयोग गर्नुहुन्छ भन्ने जुन आम नागरिकको बुझाइ छ नि, त्यो चाहिँ कसरी तपाईँहरूले त्यसलाई कम गर्नको लागि चाहिँ कसरी तरकारीलाई बचाउने अथवा त्यो विषादी कम गर्ने भनेर कसरी अपनाइरहनु भएको छ त्यसलाई? सकेसम्म अब आफैले उत्पादन गरेका चिजहरू बिक्री गर्छौँ नै पक्कै पनि, र केही तरकारी त हामी आफै पनि प्रयोग गर्छौँ, त्यो त्यस कारणले गर्दा पनि सकभर तरकारीमा कम विषादीको प्रयोग गर्नुपर्छ भन्ने कुरामा सचेत छौँ। यसको लागि जस्तो रोग किरा नियन्त्रण गर्नका लागि खास गरी यो झोलमल चाहिँ एकदम प्रभावकारी छ। हाम्रो वरपर हुने सिस्नो, बोझो, बकाइनो, निम लगायतका चाहिँ पिरो टर्रो खालका चाहिँ जातहरू वनस्पतिहरूलाई प्रयोग गरेर त्यो चाहिँ विषादी भनौँ न एउटा चाहिँ प्राङ्गारिक विषादी त्यो प्रयोग गर्दाखेरि रोग किरा नियन्त्रण पनि हुन्छ र हामीलाई खान स्वास्थ्यका लागि पनि राम्रो हुन्छ। त्यो हिसाबले हाम्रो पहिलो प्रयास चाहिँ त्यसमै हुन्छ। अब त्यति गर्दा गर्दै पनि नियन्त्रण भएन भने एकदम कम मात्रामा चाहिँ विषादीको प्रयोग पनि गर्ने गरेका छौँ। मैले आफै गर्नुहुन्छ मल उत्पादन? मल हाम्रो जस्तै उतापट्टि एउटा भैँसी फर्म छ, अनि उहाँबाट चाहिँ मलहरू लिएर आउने गरेका छौँ। त्यहाँबाट काँचो मल ल्याएर अनि यहाँ चाहिँ कुहाउने, अनि एउटा गणौले मल बनाउने हाम्रो ऊ पनि छ, त्यहाँ पनि गणौले मल तयार गर्छौँ, अनि खाल्डोहरू बनाएर त्यहाँ चाहिँ झारपातहरू पनि हाल्ने, अनि त्यो मल पनि हालेर त्यसरी मल तयारी गर्छौँ। मल चाहिँ आफूलाई मात्रै उत्पादनको लागि बनाउनुहुन्छ कि बिक्री पनि गर्नुहुन्छ? बिक्री गर्ने गरेका छैन, आफूलाई मात्रै प्रयोग गर्ने।
अहिले चाहिँ आफूले पारम्परिक मलहरू प्रयोग गरेर तरकारीमा हालिरहनु भएको छ, जस विषादीलाई कम गर्ने एउटा उपाय खोजिरहनु भएको छ। सरकारले पनि विषादी कम गर्नको लागि जस्तो कार्यक्रमहरू ल्याएको छ कि छैन? सरकारले कार्यक्रमहरू त होला, तर त्यो कार्यक्रममा हामी सहभागी हुने अवसर पाएका छैनौँ। संरचनाहरू निर्माण गर्ने कुरामा सरकारी सपोर्ट चाहिँ छ, हामीले पायौँ भनौँ न। के आशा छ भने अब तालिमहरू चाहिँ केही थियो, फेरि जस्तो नगरपालिकाको वीरेन्द्रनगर नगरपालिकाको कृषि शाखाबाट तरकारी उत्पादन गर्ने तालिमहरू, त्यसलाई बजारसम्म लैजानेदेखि लिएर अरू कुरामा चाहिँ भएको छ। र खास गरी यो प्राङ्गारिक मलहरू तयार गर्ने, त्यसपछि विषादी प्रयोग नगरिकन चाहिँ तरकारी उत्पादन गर्ने विधि र तालिमको बारेमा चाहिँ सपोर्ट भएको छैन। त्यसो हुँदा हामीले त्यो सपोर्टको चाहिँ भनौँ न अपेक्षा गरेका छौँ। च्याउ खेती पनि गर्नुभएको छ? एउटा टनेलमा जेठदेखि सुरु भएको, हामी चाहिँ करिब 200 डल्ला थियो बनाएको चाहिँ। सुरुमा हामीलाई खासै अनुभव पनि थिएन, उत्पादन ठिकै हुँदो रहेछ, तर यो समय चाहिँ खास गरी गर्मी समय च्याउको लागि उपयुक्त समय होइन, त्यो किराहरू बढी लाग्ने, उत्पादन पनि कम हुने, तर अलिक चिसो समय अब सुरु हुन्छ असोज कार्तिकदेखि, त्यसपछि चाहिँ हामीले अलिक बढी उत्पादन लिने चाहिँ प्लान बनाएको छौँ। काम आफूले मात्रै गर्नुहुन्छ कि कामदार पनि राख्नु भएको छ? हामीसँग 2 जना सहयोगी हुनुहुन्छ र उहाँहरू चाहिँ रेगुलर सहयोग गर्ने म्याडम हो, म भएँ, घरमा केटाकेटीहरू हुँदा उनीहरूले पनि सपोर्ट गर्छन्। र खास गरी अलिक बढी काम परेको बेला बाहिरबाट यो दिनगन्तीमा मान्छेहरू पनि लगाएर काम गर्ने गरेका छौँ। अहिले रेगुलर स्यालेरी दिएर मान्छे राख्नु भएको छ? हजुर, 2 जना हुनुहुन्छ। कति दिनुहुन्छ स्यालेरी उहाँहरूलाई? मासिक 12,000 दरले। 12,000 दरले 2 जना कामदार राखेर? हजुर। अनि मासिक रूपमा तपाईँको यो तरकारी खेतीबाट आम्दानी चाहिँ कति हुन्छ? यस्तो छ, अब मौसमी उत्पादनमा चाहिँ अलिक बढी हुन्छ, बेमौसममा गर्दा त्यतिखेर अब ट्याक्कै मासिक यसरी यसरी भन्ने गरेका छन्। वार्षिक रूपमा जति उत्पादन हुन्छ त्यसलाई चाहिँ महिनामा चाहिँ कन्भर्ट गरेर करिब 25,000-30,000 जस्तो नाफा। सुरुमा त करिब करिब हामी त घाटामै थियौँ, तर अब बिस्तारै बिस्तारै नाफाको त्यो भनौँ न अनुपात बढ्दै गएको छ पहिलाको तुलनामा। अहिले त सुरुमा त केही पनि थिएन, अब यो तार जाली वरपर अब यो सबै लगानी जस्तो मात्रै थियो। अब संरचना निर्माणको काम करिब करिब अब सकिया छ भनौँ न, अब उत्पादनको कुरा छ, उत्पादनमा जोड दिँदैछौँ, अब नाफा होला नि उत्पादन सँगसँगै। आफ्नो व्यक्तिगत लगानी कति गर्नुभएको छ यसमा? व्यक्तिगत लगानी लगानीको क्रम चाहिँ भनौँ न सबै हिसाब किताब त गरेका छैन, नर्मली 10-15 लाख जति लगानी होला। बेमौसमको बेलामा 30,000 जति हुन्छ? मौसममा अलिक बेसी नै हुन्छ। मौसममा कति जति हुन्छ? मौसममा तपाईँको त्यो 50-60,000 जस्तो। आलुको मौसमहरू, आलु चाहिँ बढी उत्पादन हुन्छ नि त्यो बेला अलिक बढी। अब आजभोलि चाहिँ अब बर्खाको समय पनि भयो, त्यति धेरै छैन यो सिजनमा चाहिँ खासै छैन। हुन्छ, धन्यवाद समय दिनुभयो। हजुरलाई पनि धन्यवाद। तपाईँ रेडियो बिजिएफएम 93.6 MHz र 100.8 MHz सुर्खेतबाट प्रसारण भइरहेको कार्यक्रम किसानको चौतारी सुनिरहनु भएको छ। अब लागौं अर्को कुराकानीतर्फ। सुर्खेतमा 2,49,016 हेक्टर कुल जमिनमध्ये खेतीयोग्य जमिन 55,200 रहेको छ। त्यसमध्ये पनि 15,157 हेक्टरमा धान खेती गरिएको छ। पछिल्लो समय सुर्खेत जिल्लामा धान बालीमा विभिन्न प्रकारका रोगहरू देखा पर्दै आइरहेको छ। किसानले धान बालीमा लाग्ने रोग न्यूनीकरण गर्न कस्तो प्रकारको विषादी प्रयोग गर्दै आइरहेका छन्? कृषि निर्देशनालय सुर्खेतले किसानका समस्यालाई कसरी सम्बोधन गर्दै आइरहेको छ? यसै विषयमा केन्द्रित रहेर कृषि निर्देशनालय सुर्खेतका कृषि अर्थविज्ञ रामभक्त अधिकारीसँग हाम्रा सहकर्मी गीता थापाले कुराकानी गर्नुभएको छ। स्वागत छ सर हजुरलाई। धन्यवाद। अहिले चाहिँ सुर्खेत जिल्लामा खेतीयोग्य जमिन कति छ? सुर्खेत जिल्लामा कुल जमिन 2,49,016 हेक्टरमा खेतीयोग्य जमिन 55,200 हेक्टर छ। धानको सुर्खेत जिल्लामा अहिले लगाइरहेको धान 15,157 हेक्टर छ। अहिलेको सन्दर्भमा सुर्खेत कर्णाली प्रदेशको राजधानी पनि हो, यो प्रदेशको राजधानी रहेको सुर्खेत जिल्लामा धानको उत्पादन राम्रै हुन्छ भन्ने अनुमान छ। विगतको क्षेत्रफलमा धानको क्षेत्रफल बढेछ। यो प्रदेशको यो जिल्लामा रोग किराको पनि प्रभाव देखिएको छैन, जसका कारण बाढी पहिरो रोग किराको प्रभाव नदेखिएकाले सुर्खेत जिल्लामा धानको उत्पादन राम्रो हुन्छ भन्ने हामीले आकलन गरेका छौँ। अहिले सुर्खेतमा कति प्रतिशत जति धान रोपाइ भयो? अहिले गत सालको तुलनामा अहिले चाहिँ
95% धानको रोपाइ भएछ, जो धानको लगाएको धान राम्रो छ भन्ने हाम्रो आकलन छ। विशेष गरेर कुन कुन जातको धानहरू लगाइएको छ अहिले? धान प्राय स्थानीय छ अहिले, स्थानीय धान लगाइरहेका छन्, गोडे धान होइन, त्यसपछि अब मसुली पनि छ अलिअलि, प्राय स्थानीय धान लगाउने गरेका छौँ। अनि धानको उत्पादन पनि अनुमानित हुन्छ नि, यति जति हुन्छ भन्ने एउटा अनुमान चाहिँ कस्तो गर्नुभएको छ धान उत्पादन? धानको उत्पादन गत सालको तुलनामा क्षेत्रफल र धान चाहिँ प्राय लोकलभन्दा केही किसानले हाइब्रिड लगाउने गरेका कारण हामीले अनुमानित 15-20% धानको उत्पादन बढ्छ भन्ने, यो वातावरण अनुकूल रहेमा 15-20% उत्पादन बढ्छ भन्ने अनुमान छ। यदि अहिलेको जुन परिस्थिति अन्य प्रदेश अथवा बागमती प्रदेश गण्डकीमा अथवा अन्य प्रदेशमा अहिलेको हावाहुरी बाढी पहिरो जुन आइरहेछ वर्षाको कारणले गर्दा क्षति भइरहेछ, यो क्षति भोलि बिहान कर्णीमा अथवा सुर्खेतमा आयो भने भन्ने सम्भावना होला, वातावरण अनुकूल रह्यो अब बाढी पहिरोले केही असर गरेन भने हामीलाई 15-20% सम्म धानको उत्पादन बढ्छ भन्ने अनुमान छ गत वर्षको तुलनामा। जस्तो पछिल्लो समय यो जलवायु परिवर्तनले कृषि क्षेत्रमा अलिकति बढी प्रभाव पारेको पनि देखिन्छ होइन, यसले गर्दाखेरि अलिकति नयाँ रोगहरू देखा पर्ने, नयाँ किराहरू चाहिँ देखा पर्ने, त्यसले गर्दा अलिकति किसानहरू मर्कामा पर्ने, समस्यामा पर्ने भन्ने पनि छ, किसानहरूको गुनासो पनि छ। यो धान बालीमा चाहिँ पछिल्लो समय यो जलवायु परिवर्तनले चाहिँ कस्तो असर पारिरहेछ? जलवायु परिवर्तनले धान खेतीमा असर परेको छ किन भन्नुहुन्छ भने, अब हामी कहाँ अरू प्रदेशको तुलनामा जस्तै लुम्बिनी प्रदेशको इन्डियाबाट आउने नाका खुल्ला छ भने, जस्तै कर्णाली प्रदेश छ भने अन्य प्रदेशबाट अन्य देशबाट आउने नाका त खुल्ला छ, यहाँ कुन किसिमको धान आउँछ र कुन किसिमको धान किसानले लगाउँछन् भन्ने हामीसँग यकिन तथ्य छैन, हामी त्यो रेकर्ड राख्ने गरेका छौँ, प्रयास गरेका छौँ, तर यकिन छैन होइन, जसको कारणले गर्दा अहिले धानको उत्पादन बढ्छ भन्ने अनुमान हो, तर सँगसँगै अरू प्रदेशको जस्तै रोग किराहरूको सम्भावना पनि बढी भएको कारणले अब ग्लोबल वार्मिङ भइरहेछ होइन, वातावरण अनुकूल छैन। अब अहिले यो प्राय विगतको तुलनामा बाढी पहिरो त साउनमा भदौमा बढी आउँथ्यो त, अहिले असोजको आयो त 11-12 गते भइसक्यो, अहिले आइरहेछ, भोलि बिहान यहाँ पनि नआउला भन्न सकिँदैन, त्यस कारण वातावरणले गर्दा अहिले समस्या हुन्छ जस्तो लाग्छ। जस्तो यो वातावरण अनुकूल नभएको कारणले चाहिँ धानमा अहिले पछिल्लो समय देखिने खालको रोगहरू पनि कस्तो कस्तो खालको छ, किसानहरूले त्यो भन्नुहुन्छ होला, हाम्रो धानमा चाहिँ यस्तो रोग देखा परेको छ, चेक गराउन पनि ल्याउनुहुन्छ होला, अब यसलाई कसरी कम गर्ने भन्ने एउटा कार्यक्रम पनि केही छ कि छैन, कस्तो कस्तो खालको रोगहरू चाहिँ देखिरहेछ अहिले? त्यस्तो महामारी जन्य रोग त धान बालीमा देखिएको छैन, देखा पनि नपरोस् भन्ने हाम्रो आशा छ, पुकारा छ भनौँ, तर सुर्खेत जिल्लामा केही सामान्य रोग किरा देखिएको छ, जस्तै खैरो खपेटे किरा होइन, बेरनामा लाग्ने फड्के किरा, पात बिरुवा किरा, सुर्खेतको सुर्खेत जिल्लाको बिरना नगरपालिका वडा नम्बर 9 र 10 लाग्ने गरेको छ। यसको निदानको निम्ति हामीले निरीक्षणालय मार्फत केही कुराहरू गरेका छौँ, यसको स्पष्ट निदान चाहिँ एकीकृत कृषि प्रयोगशाला जसमा रोग किराको निदान गर्छ, रोग किरा परीक्षण गर्छ, जसले गर्दा जे सिफारिस गर्यो त्यही अनुसार काम गर्ने गरेको छ। दुईवटा निकाय छ, प्रत्यक्ष रूपमा काम गर्नलाई चेक जाँच गरेर रिपोर्ट निकाल्ने चाहिँ एक किसिमको प्रयोगशाला छ यहाँ, त्यो प्रयोगशालाले गर्छ। त्यसको अलावा हामीले के दिन्छ, उसको सिफारिस के छ, हामीले तत्काल गर्नु पऱ्यो भने हामीसँग केही आन्तरिक कार्यक्रम पनि छ, र यदि त्योभन्दा अलिक ठुलो किसिमको रोग किराको प्रभाव देखियो भने हामीसँग आकर्षी बारी समस्या सेवा भन्ने कार्यक्रम हुन्छ, त्यो मार्फत हामीले किसानलाई सेवा टेवा दिन सक्छौँ। रोग तथा किरा नियन्त्रणको लागि चाहिँ किसानले विभिन्न किसिमको कीटनाशक औषधि भनौँ न विषादीहरू प्रयोग गर्ने पनि गर्नुहुन्छ, जस्तो पछिल्लो समय धानमा चाहिँ युरिया नहाले त्यो हलक्क बढ्दैन अनि उत्पादन पनि राम्रो हुँदैन भन्ने किसानहरूको बुझाइ पनि छ, अहिले त्यो कीटनाशक विषादीले गर्दाखेरि उपभोग गर्ने उपभोक्ताहरूको स्वास्थ्यमा पनि प्रतिकूल असरहरू देखा परिरहेको पनि छ, यसले गर्दाखेरि कस्तो खालको जनजीवनमा चाहिँ प्रभाव कस्तो पार्छ, स्वास्थ्यमा चाहिँ कस्तो असरहरू गर्छ, खासमा यो चाहिँ प्रयोग गर्न हुन्छ कि हुँदैन के छ? अब यसको कर्णाली प्रदेश सरकारले अर्ग्यानिक प्रदेशको रूपमा एउटा अभियानको रूपमा चलाएको अवस्था छ, घोषणा पनि गरिसकेका छ कर्णाली प्रदेश सरकारले, कर्णाली प्रदेशलाई अर्ग्यानिक बनाउनुपर्छ भन्ने छ, विभिन्न किसिमका कार्यक्रम पनि अर्ग्यानिक
लाई बढी जोड दिएका छन्, जसले गर्दा हामीसँग आएका हाम्रा किसानले पनि हामीलाई यो समस्या भयो भनेर आएका किसानहरूलाई पनि हामीले सत्ता जैविक विषादीको प्रयोग गर्नुपर्छ भन्ने उहाँहरूले सन्देश दिन्छौँ, सुझाव दिन्छौँ, उहाँहरू त्यो अनुसार गर्नुहुन्छ। यदि त्यो चाहिँ प्रयोगशाला मार्फत यकिन भएर आएमा मात्रै हामी कुनै रासायनिक विषादी सिफारिस गरिएला, तर अहिलेसम्म हामीले खासै रासायनिक विषादीको सिफारिस गरिएको किसानहरू छैन। हामीले त्यस्तो फाट्टाफुट्टा देखा परेको जुन रोग किराको समस्या छ, त्यो रोग किरा निदान गर्नको निम्ति जैविक विषादीको प्रयोग गर्नुपर्छ भन्ने छ। जैविक विषादीको प्रयोग गर्नुपर्छ भन्ने एउटा सचेतनामूलक कार्यक्रमहरू पनि गर्नुभयो, किसानलाई पनि जानकारी गराइरहनु भएको छ। जस्तो यो निर्देशनालयले चाहिँ जैविक विषादी प्रयोग गर्नुपर्छ भनेर किसानसँग प्रत्यक्ष रूपमा कार्यक्रम गर्नुभएको छ कि छैन? विगतको दिनमा जैविक विषादी प्रयोग गर्ने विधि र यसको लागि जनचेतनाको अभियानको रूपमा हामीले स्थानीय स्तरको पत्र पत्रिका एफएमहरू रेडियो कार्यक्रम सञ्चालन गर्ने गरेका थियौँ। तर यो आर्थिक वर्ष भन्दा सुरु भएको छ, अब यो आर्थिक वर्षमा पनि यस्ता किसिमका जनचेतनाका कार्यक्रमहरू सन्देशमूलक रूपमा आम किसानलाई पुर्याउनुपर्छ भन्ने हाम्रो कार्यक्रम पनि रहेको छ र सोही अनुसार हामी गर्न पनि चाहन्छौँ, गर्छौँ भने। विषादीहरू प्रयोग गर्ने किसानहरूले आफूले थाहा पाउँदा पाउँदै पनि यसले स्वास्थ्यमा प्रतिकूल असर गर्छ है भन्ने थाहा पाउँदा पाउँदै पनि उत्पादन बढाउनको लागि चाहिँ उहाँहरूले प्रयोग गरिरहनु भएको छ होइन? अब यसलाई कम गर्न यहाँ निर्देशनालयबाट कार्यक्रमहरू विभिन्न गरिरहेछौँ किसानसँग प्रत्यक्ष रूपमा भनेर भन्नुहुन्छ। जस्तो यहाँ ल्याबहरू पनि यहीँ निर्देशनालयमा छ, त्यो टेस्ट गर्ने कतिको आउनुहुन्छ किसानहरूले चाहिँ यो नयाँ रोग देखियो है भनेर त्यो टेस्ट गर्न चाहिँ कतिको आउनु? अब किसानहरूले उत्पादन तथा उत्पादकत्व वृद्धि गर्नको निम्ति अब अघि मैले भने जस्तै एक किसिमको हाइब्रिडको धान खेती गर्ने अथवा विभिन्न किसिमको खेती गर्ने सोचका साथ हामी कहाँ आउँछन्, जसले गर्दा हामीले किसानको सोच त पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ, लिन्छु पनि, तर यसको सँगसँगै रोग किराको पनि प्रभाव देखिने सम्भावना बढी हुने अवस्थामा उहाँहरूले चाहिँ रासायनिक विषादी गरी प्रभावकारी रूपमा छ हुन्छ भनेका छन्। तर रासायनिक विषादीले कति प्रभाव पार्छ, त्यसको असर कति हुन्छ भन्ने कुरा उहाँहरूले चेतनाको हिसाबले अलिक कमै होला जस्तो लाग्छ, जसले गर्दा उहाँहरूले तरकारीमा अथवा खाद्यान्न बालीमा अथवा अरू कुनै बालीमा रोग किरा लाग्यो भने तत्काल चाहिँ समस्या समाधान गर्नको निम्ति रासायनिक विषादी प्रयोग गर्छन्। यसले के गर्छ, दीर्घकालीन असर के गर्छ भने प्रयोगकर्ता अथवा जसले विषादी प्रयोग गर्छ, विषादी छर्छ भनौँ न, छर्छ उसलाई छिटोभन्दा छिटो अथवा एक दुई वर्ष पछाडि क्यान्सर लाग्ने सम्भावना बढी हुन्छ, होइन? उसले जुन सावधान अपनाउनु पर्ने हो त्यो अपनाउँदैन, किनभने जति कमी होला उसले काल किराको किरामा नियन्त्रण गर्न खोज्छ, जसले गर्दा उसको लाइफ साइकल कम हुन्छ, जीवन कम बाँच्न सक्ने स्थिति आउँछ र उसका तत्काल बढीभन्दा बढी किसानहरूलाई यस्ता रासायनिक विषादी प्रयोग गर्ने किसानलाई क्यान्सर लाग्ने सम्भावना बढी हुन्छ र भोलि सन्ततिहरूलाई पनि कहीँ न कहीँ रूपमा लुला लङ्गडा हुने समस्या देखिन सक्छ। जस्तो स्वास्थ्यको हिसाबले भन्ने हो भने चाहिँ यो विषादी प्रयोग गर्नु हुँदैन भन्ने नै हो स्वास्थ्यको दृष्टिकोणले, त त्यसकारण स्वास्थ्यको दृष्टिकोणले एकदमै अप्ठ्यारो पर्ने भएको कारणले आम किसानले रासायनिक विषादी प्रयोग गर्नु हुँदैन भन्ने प्रदेश सरकारको निर्णयमा, सरकारले निर्णय गरेकोलाई हामीले विभिन्न किसिमका कार्यक्रम त्यही भएर पनि सञ्चालन गरेका छौँ। रासायनिक विषादीभन्दा केही मात्रामा जैविक विषादी प्रयोग गर्नुपर्छ भन्ने कन्सेप्ट। जस्तो प्रदेश सरकारले चाहिँ कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेश भनेर बनाउने भनेर एउटा घोषणा गरिरहँदाखेरि पछिल्लो समय यसको प्रभावकारिता होइन कृषि क्षेत्रमा चाहिँ कस्तो खालको छ? अब यो घोषणा मात्रै गर्ने तर कार्यक्रम र कार्यान्वयनमा चाहिँ अलिकति फितलो हुने पनि छ हरेक पक्षमा, यसको चाहिँ पछिल्लो समय के छ? अब प्रदेश सरकारले कृषिका विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दा अर्ग्यानिकको रूपमा आएका छन् र ल्याएका छन् र सञ्चालन कार्यान्वयन अवस्थामा रहेका छन्, जसले गर्दा योभन्दा पहिला संहिता आउनुभन्दा जब प्रदेश सरकारले अर्ग्यानिक प्रदेश घोषणा गरेको थियो भने त्योभन्दा पहिला मलको कोटा हुन्थ्यो, विषादी वितरण हुन्थ्यो प्रत्यक्ष रूपमा, तत्काल विषादी प्रयोग गरेर रासायनिक मल प्रयोग गर्ने हुन्थ्यो। अहिले रासायनिक मलको कोटा छैन प्रायः सुर्खेत कर्णालीमा, सुर्खेतमा पनि कम छ, भए पनि कम प्रयोग गर्नुपर्छ भन्ने छ, जसले गर्दा विषादीको पनि जथाभावी विषादी वितरण गर्न मिल्दैन। अब प्रदेशमा सुर्खेत जिल्लामा पनि अर्ग्यानिकै कार्यक्रमहरू बढीभन्दा बढी छन्, गोठे मल प्रयोग गर्ने होइन, जैविक विषादी प्रयोग गर्ने, त्यसपछि आएर किसान पाठशाला सञ्चालन गर्ने, जसले गर्दा किसानको जनचेतनामा वृद्धि होस्, क्षमतामा वृद्धि होस्, जसले गर्दा किसानलाई रासायनिक विषादीभन्दा
पनि प्राङ्गारिक विषादि प्रयोग गर्ने र जनचेतनाको असर कम गर्ने र जसलाई जीव दिगो जीवन रहोस् भन्नुको निम्ति प्रदेश सरकारले लगायत कृषि विकास निर्देशालयले र कृषि विकास निर्देशालयको माध्यमबाट रहेका सबै जिल्लाको कृषि विकास कार्यक्रमहरूमा अर्ग्यानिक कार्यक्रमहरू बढीभन्दा बढी छ। हुन्छ, समय दिनुभयो, एकदमै धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। जलवायु परिवर्तन र यसले निम्त्याउनु जोखिमको व्यवस्थापन विश्व परिवेशको पछिल्लो विषय बन्दै गएको छ। तापमानको क्रमिक वृद्धिले मानवीय, सामाजिक, आर्थिक र पर्यावरणीय क्षेत्रमा पार्ने नकारात्मक प्रभावका विरूद्ध विश्व ऐक्यबद्धताको आवश्यकता उजागर भएको छ। 19 शताब्दीको तुलनामा विश्वको तापक्रम हाल 1.1 डिग्री सेल्सियस भन्दा अधिक वृद्धि भइसकेको छ र वातावरणमा कार्बन डाइअक्साइडको मात्रामा 50% वृद्धि भएको छ। जलवायु वैज्ञानिकहरूका अनुसार यदि विश्वलाई जलवायु परिवर्तनका सबैभन्दा खराब परिणामबाट बचाउने हो भने तापमान वृद्धिमा नियन्त्रण गर्नु आवश्यक छ। अब भने आजको कार्यक्रमका लागि छुट्याएको समय सकिएको छ। कार्यक्रम किसानको चौतारी सुनिदिनु भयो, तपाईँलाई धन्यवाद। कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसका लागि 083-41-337 अथवा shovsoba.jour@gmail.com पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा भेट हुने नै छ। आजको लागि बिदा दिनुहोस्। नमस्कार।